पहाडमा अहिले चिया बगानले लिएर धेरै राजनीति भइरहेको छन्, तर जुन राजनीति त्यसमा नागर्नु पनि त्यसमा राजनीति भइरहेको छन् र धेरै पार्टीहरूले पार्टी र धेरै आफ्नो आफ्नो पार्टीको प्रवक्ता र जुन जो पनि यो इलेक्सनमा म्युनिसिपालिटी इलेक्सनदेखिको लिएर सायद जिटी इलेक्सनमा जो जो चुनाव जित्नु भएको छ उहाँहरूले आफ्नो आफ्नो मन्तव्य राखिरहेको छन् कि चिया बगानको श्रमिकलाई चाहिँ जस्टिस दिनुपर्ने भनेर। तर यसको बाहेक पनि अरू पनि हाम्रोमा धेरै इस्यु छ, जुन इस्युको लागि हामीसँग बात गर्नुको लागि अहिले हुनुहुन्छ गोजमुमोको प्रमुख विमल गुरुङज्यू। विमल गुरुङज्यू, तपाईँले हाम्रो हिमालय ठाउँमा स्वागत छन्। हजुर, नमस्कार। हजुर, अनि कस्तो हुनुहुन्छ? म एकदमै ठिकै छु। ठिकै हुनुहुन्छ। हामी जस्तो कि तपाईँलाई है बाल्यकालदेखिको देखेको तपाईँको जुन एनर्जीले तपाईँले है बोलिराख्नु भएको थियो, भाषण दिनुहुन्थ्यो, त्यो एनर्जी अहिले पनि बरकरार छ। त्यो एनर्जी कहाँबाट आउँछ यति धेरै एनर्जी त? होइन, आउने नआउने भन्ने कुरो त यो एउटा के भने समयले परिस्थितिले यो जन्माएको हुन्छ। अनि पहाडमा जुन एउटा स्थिति परिस्थिति छ, यो स्थिति परिस्थितिलाई हेरेर नै राजनीति गर्नुपर्नेछ। त्यसले गर्दा आज म तपाईँहरूको हिमालय नेटवर्कलाई एकदमै धन्यवाद दिन चाहन्छु। म सिलगढी यहाँ एउटा कार्यक्रममा आएको थिएँ, त्यसमा हजुरले मसँग एउटा बाटोमा केही है फोनद्वारा बातचित गरेर सिलगढी झर्नुहुँदो रहेछ, एकछिन हाम्रो स्टुडियोमा आएर केही बात गरौँ भन्ने कुराहरू। यसको लागि एकदम तपाईँहरूको होल टिमलाई धन्यवाद। र जस्तो कि है अगर हामीले तपाईँको अलिकति है पहिलाको अगर हामीले पोलिटिकल केरियर हेऱ्यौँ भने तपाईँले कुन चाहिँ सालदेखिको आफ्नो पोलिटिकल केरियरमा मतलब पोलिटिक्समा चाहिँ एकदम निस्केर काम गर्नु? पोलिटिक्समा भन्दाखेरि पनि जब जब यो जातिको कुरा आउँछ है, जब जब गोर्खाल्यान्डको कुरा आउँछ, तब तब म आफ्नो एउटा मुद्दाको लागि अगाडि छु। 1985 म श्रीमान सुभाष घिसिङको एउटा नेतृत्वमा उहाँले उठाउनु भएको मुद्दा, त्यसमा हामी एउटा सिपाहीको रूपमा काम गरेका हौँ। अनि उहाँले जुन प्रकारले आदेश निर्देश सबै हामीलाई दिन्थ्यो जातिको निम्ति एउटा गोर्खाल्यान्डको निम्ति, त्यो आधारमा हामीले काम गरेर आयौँ। अनि त्यस पश्चात 1988 जब उहाँले डिजिसी प्राप्त गर्नुभयो, थाप्नुभयो, अनि डिजिसी यता उहाँले थापिसकेपछि चाहिँ हामीले त्यसको पनि विरोध भयो। हाम्रो त्यसको विरोध गर्नुभयो अघि, विरोध गरेपछि उहाँसँग अलिकति हामी भिन्नता प्रकारले बस्न थाल्यौँ। डिजिसीको किन विरोध गर्नुभएको? जस्तै अब गोर्खाल्यान्डको लागि अघि आन्दोलन गरेका हौँ, अनि स्वयं मेरो आफ्नो दाजु विजय गुरुङ पनि सहिद भएका हुन्। अनि यो जम्मै कुरो आज यो एउटा कलकलाउँदो एजमा अघि 18-19 वर्षको एजमा सबै कुरो हामीले परित्याग गरेर एउटा जातिको निम्ति गरिसकेपछि यो बिचमा आएर त्यस्तो प्रकारको एउटा डिजेसीमा परिणत भयो। त्यो हुँदा चाहिँ अब हामीले सोचेको अघि हामीलाई जुन एउटा थिम दिएको थियो गोर्खाल्यान्डको है, त्यो चिज चाहिँ फुलफिल भएन। 1988 त तपाईँले जब त्यसको विरोध गर्नुभयो, तर तपाईँले 2007 चाहिँ आफ्नो एउटा पार्टी निकाल्नु भयो। त्यस पश्चात पनि म 1990 त्यस पश्चात म तपाईँको उहाँसँग तपाईँको धेरै हाम्रो तानातानी भयो। हजुर, अनि यसरी म आफ्नो एउटा सामाजिक दृष्टिकोणमा काम गरिरहेको थिएँ। अन्ति अनि तपाईँको यो 1999 जब त्यहाँ म इलेक्टेड भएँ, इन्डिपेन्डेन्ट भएर, त्यस पश्चात अब धेरै कुरोहरू मैले एउटा कर्ममा मैले एउटा आफ्नो एउटा सफलपूर्वक प्रकारले एउटा काम गर्न सकेँ। त्यसलाई हेरेर फेरि पनि हामी जोड्यौँ, फेरि जोड्यौँ जेएनएलए पार्टीसँग जोड्यौँ अघि, किनभने म एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट थिएँ। अनि सँगसँगै मैले आफ्नो एउटा गाउँघर बस्तीतिर जुन प्रकारले मैले काम गर्थेँ त्यो आधारमा घिसिङज्यूले पनि त्यो कर्मलाई देखेर मलाई एउटा गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्ट दिएको थियो। अनि धेरै वर्ष 1985 बन्द भएको गोल्ड कप मैले सर्वप्रथम म गेम्स एन्ड स्पोर्ट्स हुँदाखेरि मैले गोल्ड कप खेलाएको हो। ओके, अघि यस्तो चिजहरू छ। अनि त्यस पश्चात चाहिँ अब कसरी चाहिँ छुट्यौँ भन्दाखेरि चाहिँ जब चाहिँ सिक्स सेड्युलको कुरा आयो, सिक्स सेड्युलको कुरा चाहिँ हजुर आउँदाखेरि चाहिँ म पनि एउटा डेलिगेसनमा गएको थिएँ। म पनि त्यसमा 17 परेको थिएँ। अनि त्यहाँ पर्दाखेरि चाहिँ हामी सबै थियौँ, दावा पाखरिनदेखिको लिएर हाम्रो भानु लामाहरूदेखि लिएर है केपी राईहरूदेखि जम्मै हामी जति पनि आज 17 हामी एउटा डेलिगेसन गएको थियौँ। अनि त्यहाँ गएर अब हामी एउटा हाम्रो पनि एउटा इच्छा केही राख्न सक्छौँ, राख्नु पाउँछौँ भन्ने एउटा इच्छा थियो, तर त्यहाँ राख्न पाएनौँ क्या त।
round table ma rakhna panu tya baat pani bhayena discuss pani bhayena Buddhadeo Bhattacharya ra Ghishin ji bhitra waha 45 minute waha baat marnu bhayo hamile bahira chya khai basyau agi ani tyo drishya dekhda khai tyakai man manena ka ta Bahatak bro kaling dura fai bai skuma tiang mele first time mele biru kare kamu. Kumana cai stu bai kwa tiu ro abu mo cai yu pati bata cai ola kai wuna cai ansu. Abu mo mero mudalai. Mudalai wuna cai. Tiu cai pun ga 2006. Tapi ko 2006 Tei kalian tuh mele signature kalian, kos tuh signature kalian apa tuh? Justin GTA mah, tei kalian tuh mele signature nggak kalian tuh? Oke. Mau signature itu nggak ya? Karena itu. Oke. Ini nih mau apa nih mudah mah? Ori kau nih persa, mau mudah mah jangan persa. Ini tuh isu berkali. Ini tuh sih juga oke banget. Main kurang sih kyo bani ya, nus. Abu Jun pakali 2007 dekhin kuli era 2012 11 sama kau Jun nevra. Hamro andolan bayu gana tantik pakak andolan bayu amli. Dheri bandar dheri struggle bayu. Ani yo chiz jalur kardai lah tak kiri. Yo chiz ma hamro central government, Kongres ko sarkar titi dula. Agi Kongres sarkar ko honda kiri. Kongres sarkar sanga yo dheri kuraru UT ko kuraru Gorkhaland ko kuraru dheri adan pradan bayu. Pichi damu jiu unun thiyo. Ati dula ka home minister. उहाँसँग धेरै आदान प्रदान भएको थिए अनि त्यो चीजहरुमा आदान प्रदान भनेको हाम्रोमा धेरै कन्सियस व्यक्तिहरु थिए इन्टेलेक्चुअल व्यक्तिहरु थिए धेरै बुद्धिजीवीहरु जसले जान्थे हगि त्यस्ता व्यक्तिहरु थिए जसले चाहिँ गोर्खाल्यान्डको विषयमा तल्लो दर्जा देखिनको लिएर माथिल्लो दर्जा सम्म जान्ने बुझ्ने सबै थिए यसै कारणले गर्दाखेरि मैले उहाँलाई भन्थे कि मलाई कमा सम्म भाम बताउनु है तपाईहरुले भन्थे के त ओके बुद्धजी भन्नु बुझे जस्तो तपाईहरु बुद्धजी अब जस्तै हाम्रो पार्टीमा थियो नि त्यो हर्क बहादुर ज्यू थियो हैन डाक्टर रोहित शर्मा जस्तो थियो हाम्रो तिलक देवान जस्तो थियो अमर राई जस्तो मान्छे थियो अघि यस्तो थुप्रो थियो के त जग्गा जग्गा एकदमै हुनहार व्यक्तिहरु थिए अनि उहाँहरुले यो चीजहरुमा सबै कुरा हाम्रो एकदम मिठो गफ हुन्थ्यो राम्रो गफ हुन्थ्यो तर गफ पनि हुन्थ्यो एकदम मुद्दाको कुरा हुन्थ्यो स्टेजमा डान्स पनि हुन्थ्यो त्यो त एउटा कुरा चाहिँ के भने भाषाको कुरा हुँदाखेरि अघि हाम्रो कल्चर्सको कुरा हुँदाखेरि हाम्रो जुन प्रकारको एउटा हाम्रो एउटा स्वाभिमानको कुरा आउँदा त्यति बेला हामीले त्यो गरिन्थ्यो यो हैन कि हाम्रो वेशभूषाको कुरा आउँदाखेरि हामीले एउटा भन्थ्यो मान्छेलाई हाम्रो दौरा सुरुवाल र चौबन्दी चोलो चाहिँ हामीले लाउनु पर्छ जरुरत छ यसले चिन्छ हाम्रो आइडेन्टिटी चिन्छ भन्ने कुरामा हामी त्यो लगाएर हामी नाच्ने गर्थ्यौँ है त्यस्तो हुन्थ्यो तर जुन प्रकारले आज मुद्दाको लागि हामीले सिरियसली अगाडि अब हैन हामीलाई भएन किनकि आज कुरा किनकि मैले पहिला दिनको गर्दाखेरि चाहिँ किन गरेको कारण गर्दाखेरि अब गएर चाहिँ जुन विमल गुरुङ अहिले छन् त्यो पहिलाको अगर हामीले यही विमल गुरुङको अगर हामीले पास्ट इतिहास हेरे भने त्यसमा जोश त अहिले त्यही बलकार छन् त्यही जोश छन् त्यही एनर्जी छन् तर त्यो सपोर्ट छैन हामी हेर्दाखेरि चाहिँ हैन यस्तो हो किनकि तपाईले 2000 जस्तो कि 88 मा तपाईले भन्नुभयो डीजीएससी को विरोध गरे त्यसपछि इन्डिपेन्डेन्ट काउन्सिल भनेर जिते त्यहाँबाट 2006 मा जब है कुरा आउँदाखेरि चाहिँ उहाँले जब है एस सिक्स हेडको कुरा निकाल्दाखेरि चाहिँ तपाईले त्यसको विरोध गरेर चाहिँ 2007 मा आफ्नो पार्टीले जनमतले पुरा तपाईलाई सपोर्ट गरेर लानुभयो र 15 मा पनि 11 12 मा जब तपाईले जिटीए लिनु भयो हैन लिनाखेरि जनताहरुले त्यस्तो थिएन साथमै थियो त्यति खेरसम्म अनि त्यो 2011 मा जब हाम्रो सम्झौता भयो 2012 मा हाम्रो जुन चाहिँ जीटी फुल फ्लेजर चल्यो हगि अनि
हामीले पनि सोचेको थियौ एउटा टेम्परेरी बेसिसमा यो चीज केही समयको लागि हामीले यसलाई अगाडि बढाएर लानु पर्छ भन्ने कुरा सोचेको थियौ अनि पहाडको स्थिति परिस्थितिलाई हेरेर यसलाई जुन एउटा जीटीको जीटीको फर्मेसन भएको थियो एग्रीमेन्ट भएको थियो त्यो एग्रीमेन्टमा यति राम्रोसँगको एउटा विषय त्यो भित्र लुकेका थिए जम्मै कुरा चाहिँ पहाडको विषयलाई अंगालेर त्यहाँ हालेको थिए तर त्यो एक्ट बनिँदाखेरि चाहिँ जब एक्ट बनिदियो बनाउँदाखेरि चाहिँ सबै कुरो चाहिँ आज खत्तम बनाइदिए अनि यो एक्ट हेर्ने कुरा त अब यही चीजमा जान्दछु नि म एक्ट हेर्ने त्यो नीति हेर्ने चाहिँ हाम्रो धेरै इन्टेलेक्चुअलको कुरा हो नि पढेका व्यक्तिहरूले यो चीजलाई यो किनभने हाम्रो तिनवटा एमएलए थियो दार्जिलिङमा कालिम्पोङमा कर्सियङमा यो एमएलएहरूले पुरा सर्ट आउट गर्नुपर्ने हो नि त होइन तर सुन्नुहोस् है विमलज्यू तपाईँले जुन भन्नुभयो बुद्धिजीवीको नाम लिनुभयो हर्का बहादुरज्यूहरू रोहित थापाहरू होइन रोहित शर्माजी हजुर रोहित शर्माजीहरू होइन कर्सियङको जुन चाहिँ हर्का बहादुरज्यूले पनि भन्नुभयो कि जब जिटिए थाप्दाखेरि जिटिए धेरै राम्रो छ भन्नुभयो उहाँले तर विमल गुरुङले केही कामै त गर्नु दिँदैन थियो गलत हो किनभने हर्कबहादुर जो होइन वान म्यान आर्मी हो भने ऊ एमएलए नबनिनु पर्ने त म वान म्यान आर्मी हो भने मैले त मेरो आफ्नो मान्छेलाई एमएलए बनाउनु पर्ने थियो त मेरो आफ्नो फ्यामिलीको भनेको नि मैले फ्यामिलीको भन्ने मेरो फ्यामिलीको मान्छे बनाउनु पर्ने थियो तर मैले त हेर्नुहोस् उहाँहरू बुद्धिजीवी हो धेरै कन्सियस छन् उहाँहरू गएर बङ्गालको त्यो विधानसभामा हाम्रो इस्युलाई हाम्रो कुराहरूलाई सबै कुरोहरूलाई उहाँले मारिमेटी गर्न सक्छन् भन्ने कुरोमा त राख्यौँ तर मैले एकलकाटी नीति कहाँ गरेँ यसको प्रमाण दियोस् न त मलाई होइन त्यो गलत हो हेर्नुहोस् त्यो गलत हो आज हामी देख्दैछौँ अहिले होइन तपाईँकोबाट धेरैहरू होइन निस्किँदै जाँदैछ होइन हेर्नुहोस् हजुर हेर्नुहोस् मान्छे यस्तो हुँदो रहेछ मान्छे चाहिँ के भने मुद्दा भन्दा पनि ज्यादा चाहिँ पैसा ठुलो हुँदो रहेछ क्या अनि मलाई चाहिँ के लाग्यो भने म त विस्थापित भएर बसेको पो त 3.5 वर्ष सबै कुरो आज समर्पित गरेको पो त जातिको निम्ति सम्पूर्ण गोर्खे सन्तानको निम्ति समर्पित गरेको र यो जम्मै कुरो गर्नु आज एउटा व्यक्तिले हेर्नुहोस् जातिको निम्ति सबै कुरो त्यागेर आज यो स्तरमा बस्दाखेरि चाहिँ मेरोबाट दिने कुरा छैन नि त उहाँले पाउने कुरा छैन नि त माग्ने कुरा छैन त्यसले गर्दाखेरि आज मैले दिनु सक्दिनँ उसलाई हिजो दिँदाखेरि ऊ खुसी थियो आउँथ्यो तर आज मेरोमा क्षमता छैन दिने होइन तर मैले मुद्दा त बेचेको छुइनँ नि मुद्दा हराएको छुइनँ नि मैले सबैमान बेचेको छुइनँ नि म आफ्नो काम अधिक प्रकारले हेर्नुहोस् अब आफ्नो मतलब हुन्छ नि त यत्रो लामो समयमा जसले एक्सपेक्ट गरेको थियो विमल गुरुङ के अरे दार्जिलिङमा फर्केर आउँदाखेरि चाहिँ जिटिएको चियर लिएर आउँछ धेरै कुरोहरू पोस्टहरू लिएर आउँछ यो गलत हो नि विमल गुरुङसँग त जातिको मुद्दा लुकेको छ नि जितेको चियर लुकेको छैन नि यो पोस्ट र पावर लुकेको छैन नि म त मुद्दासँग अडिक छु नि भाइ त्यसले गर्दाखेरि मलाई जातिको मुद्दासँग भन्दाखेरि चाहिँ मलाई जितेको चियर चाहिँ भयङ्कर मौ चाहिँ सम्झिँदिनँ क्या त तर होइन अब तपाईँले जस्तो भन्नुभयो होइन मान्छेहरूले पैसाको लागि होइन मेरोमा अहिले पैसाको अभाव छ त्यस कारण मान्छे होइन पैसा अब दिने कुरा हेर्नुहोस् है दिने कुरामा उहाँहरूले छैन त्यसले गर्दा उहाँले होला कति दिन प्रतीक्षा गर्यो होला उहाँले एक्सपेक्ट गर्यो होला तर हुन सकेन तर मेरोमा क्षमता त्यो दिने क्षमता थिएन हिजोको दिनमा उहाँलाई मैले माया गरे दिन्थेँ तर अहिले मेरोमा छैन त्यसले गर्दाखेरि उहाँहरूले पनि होला पोलिटिक्समा कोही त पोलिटिक्स गरेर घर गृहस्थी चलाउने हुन्छन् होइन पोलिटिक्स गरेर नै आफ्नो शाखा सन्तानलाई अगाडि बढाउने हुन्छन् तर मेरो थिम चाहिँ आजसम्म पनि आज भाइको यो एउटा म एउटा जुन च्यानलमा पनि आएको पनि म यही चिजहरू भाइले क्वेसन गर्छन् भनेर नै आएको बुझेँ नि किनभने नत्र भने मलाई पनि दिक्कत छ म एउटा मरौ कार्यमा आएको अघि म पुगेर फर्किँदैछु अनि छिटो फर्किनुपर्छ तर पनि मैले भाइले भनेको अनुसारमा भाइले यही क्वेसन सोध्छ मलाई भनेर मलाई थाहा थियो अनि त्यही आधारमा चाहिँ आज म भन्छु कि हेर्नुहोस् जति पनि पहाडमा अहिलेको परिस्थिति स्थिति छ नि यो सबै परिस्थिति स्थिति चाहिँ 2017 जुन चाहिँ आई वाच गरे नि हामीलाई जुन प्रकारले जातिलाई खत्तम बनाएर आफ्नो स्वार्थको राजनीति गरे नि त्यसमा पैसा रुपियाँको ल्याबस्ती पैसा रुपियाँको इन्भेस्ट भयो क्या त यति डरलाग्दो इन्भेस्ट भयो बङ्गाल सरकारले इन्भेस्ट गरे नि
हाम्रो भाषालाई मार्नुलाई मुद्दालाई दबाउनुलाई अनि जन्माइ नि भाइ दुईटा जन्माइ नि मान्छे दुईटा जन्माएर चाहिँ आज यति डरलाग्दो इन्भेस्ट भयो जर हैन अब को अब भाइले बुझिहाल्नु पर्यो नि दुईटा मान्छे जुन चाहिँ जन्मायो दुईटा मान्छे जन्मायो जुन व्यक्तिले चाहिँ जुन दुईटा व्यक्तिले चाहिँ आज डरलाग्दो प्रकारले पैसाको खेल खेलमा चल खेलमा चाहिँ यहाँ राजनीति गरे नि राजनीति गरेर चाहिँ आज मान्छेलाई चाहिँ कस्तो प्रकारले लोभाउने गर्यो नि पैसा नै सबै सबै कुरा हो सर्वस्व पैसा नै हो धन नै हो भन्ने प्रकारले किनभने आज तपाईँले हेर्नुहोस् न एउटा पार्टीको अहिले शासन चलाउने व्यक्तिको लिडरसिपहरूलाई हेर्नुहोस् न खरसाङदेखि लिएर दार्जिलिङ कालिम्पोङ मिरिकभित्रमा त्यो लिडरहरू चाहिँ को घर गृहस्थी उसको हिजोको दिनको आइसोत सोच्नुहोस् अनि उसको ऊ कुन चाहिँ क्याटेगोरीमा थियो अनि उसले कति कमाइ गर्थ्यो र उसको आयुष्योत कति थियो भन्ने कुरो सोच्नुहोस् अनि अहिले चाहिँ उसको बेनिफिट कति छ उसको आयुष्योत कति छ जग्गा जमिन कति छ उसले कति ब्याङ्क ब्यालेन्स बनाएको छ त्यो पनि छुटाउनु पर्यो नि त मतलब कि काहीँ न काहीँ गरेर जनता पनि बिकाउ भइरहेछ किनकि हामीले हेर्नुहोस् म जनतालाई बिकाउ भन्न सक्दिनँ जनता जनता बिकाउ होइन जनता बिकाउ भन्न सक्दिनँ होइन हेर्नु पैसा त लिडरले किनिँदैछ लिडरले त हेर्नुहोस् लिडरले किनिँदैछ नि पैसाले त लिडर हुँदैछ हेर्नुहोस् लिडर त तपाईँले देखिरहनु भएको छ नि हेर्नुहोस् म त भन्छु नि मेरो शरीरको अङ्गहरू आज चुडिँदै जाँदैछ नि अघि चुडिँदै जाँदैछ तर पनि मेरो आत्मा मेरो विश्वास मेरो टुटेको छैन क्या त म अधिक छु ठिकै छ तपाईँ अडिग हुनुहुन्छ होइन तपाईँले जुन के अरे आफ्नो के अरे पहिला जुन सिद्धान्त थियो 2007 तपाईँ जुन एक गोर्खालिन भनेर निस्किनु भएको थियो त्यो अहिले पनि तपाईँले बारम्बार कहीँ पनि गएर म गोर्खालिनको लागि नै हुन्छु भन्नुभयो तर जुन चाहिँ तपाईँले जिटिए इलेक्सन है जुन तपाईँले आफै त्यसले लिएर आउनु भएको थियो पाहाडमा र अहिले अस्ति विरोध गर्नुभएको थियो त्यसमा पनि तपाईँले है अनसन बस्नुभयो होइन त्यसको पनि के रिजल्ट राम्रो निस्केन होइन सरकारले हेर्नुहोस् म एउटा म चाहिँ एउटा के हो त पहाडको राजनीतिक नेताहरू अनि बङ्गाल सरकारको चाहिँ म एउटा काउसो हो ओके म चाहिँ काउसो क्या त अनि यो काउसोलाई चाहिँ जहिले पनि त्यो नजरमा हेर्छ बुझ्यो नि किन उनीहरूलाई सताइबस्छु नि त अनि म छु भने चाहिँ आज धेरै कुरोहरू चाहिँ उनीहरूलाई दिक्कत हुन्छ क्या त त्यही कारणले मान्छेको जिउमा एउटा काउसो पसेपछि नि कति जिउ चलाउँछ नि त्यस्तै म बसिरहँदाखेरि पनि नबोली बसिरहँदाखेरि पनि उनीहरूको लागि काउसो भएको हुन्छु क्या त्यही आधारमा चाहिँ म अहिले बिस्तारै काम गर्दैछु धेरै कुराहरू सोचेर काम गर्छु है तपाईँले आफ्नो ज्यानमा खेलेर अनसन बस्नु भयो होइन मेरो क्वेसन थियो अनसनको पनि कुनै रिजल्ट निस्केन होइन किन त्यही त्यही तपाईँले भन्नुभयो म होइन बङ्गाल सरकारको कौशल या पोलिटिकल पार्टीको र जुन रिजल्ट निस्केन अनि त्यस तपाईँले अनसन तोड्नु भयो होइन तपाईँको जुन है शरीरको स्थिति त्यो खराब भएर त्यसको बादमा चाहिँ फेरि अहिले जिटी इलेक्सन पनि भयो तपाईँले भन्नुभयो कि म जिटी इलेक्सन हुनु दिन्न जिटी इलेक्सन पनि भयो भन्दाखेरि काहीँ न काहीँ तपाईँ लाग्दछ कि पहाडको जनता चाहिँ जुन तपाईँले गोर्खाल्यान्ड भन्दैछ र जुन जिटी एक्सेप्ट गरेर चलिरहेको छ त्यसमै हेर्नुहोस् पहाडमा राजनीति धेरै झाँट छलको राजनीतिको हुँदैछ हजुर जनतालाई विचारा दोषाउनु उचित होइन यहाँ दोष लिडर्सको छ लिडर्सको मान्छु म मान्छु मेरो मेरोबाट पनि गल्ती भएको छ होला मेरोबाट पनि गल्ती होइन मेरोबाट गल्ती हो भने हेर्नुहोस् होइन मैले भने नि मेरो मान्नुहोस् मैले गल्ती गरेको कुरालाई मैले गल्ती गरेँ मैले यति हो 2011 जिटिएलाई मैले सिग्नेरिटी भइनँ म मैले सोचेँ मैले मान्नुहोस् जी मान्नुहोस् जिटिएमा मैले सिग्नेटी भयो तर मैले सोचेको थिएँ कि अब यो चिजलाई केही दिनसम्म चल्दै जान्छ त्यहाँबाट बादमा फेरि हामी एउटा राम्रो माहौल बनाएर एउटा काम गरौँ भनेको थिएँ तर मान्छे त्यसमा भुलिएको ज्यादा मैले त भाइ छँदको पोस्ट अफ पावर त्यागेको त एउटा मान्छेले सानोभन्दा सानो क्लबको प्रेसिडेन्ट सेक्रेटरी सिट त्यागेर देखाओस् त म त एकदमै छँदको के त अगाडि पछाडि साइलेन्ट गाडी क्याबिनेट रेङ्कको मिनिस्टर सबै पावर फङ्सनिङ चारवटा म्युनिसिपालिटी जितेको तिनवटा एमएलए जितेको 45 जितेको मान्छेले आज जातिको निम्ति समर्पित गरेको त एकजना देखाओस् न आफ्नो के अरे गाउँको लागि एउटा सानो समाज घरको लागि पनि त्यो परित्याग गर्छ भने देखाओस् त सक्दैन नि भाइ त्यो त त्यो टपो पनि जनता नै हो नि त तपाईँले जनताको लागि त परित्याग गर्नुभयो कि जनतामाथि अशान्त गरेको होइन होला तपाईँले त्यो परित्याग गरेर हेर्नुहोस् मैले जनताको लागि भने जातिको लागि मैले परित्याग गरेँ जनता जाति मान्नुहोस् जातिको लागि परित्याग गरेँ जनता चाहिँ एउटा के भने एउटा भेल हो हजुर त्यो भेल हो कि
त्यो भेल कतापट्टि बग्छ के बग्छ उसको मेन्टालिटी हो तर जातिको मुद्दा चाहिँ त्यो भेलसँग बगेको हुँदैन जातिको मुद्दा चाहिँ एउटा थिम हुन्छ क हैन मेरो त्यो तपाई पनि आफू आफूलाई त्यो दोषी मान्नुहुन्छ कि हुँदैन हैन मैले भनि 2011 मा हैन आफ्नो दोषी मान्नुहुन्छ मैले मान मेरो गल्ती चाहिँ म किन मान्दिन भाइ मैले मेरो गोरुको 12 टाका भन्ने राजनीति गरेकै छैन त हैन म भन्छु नि हामीले जीटी नथाप्नु पर्ने थियो यो गल्ती भयो नि यो गल्ती भयो थाप्नु गल्ती भयो किनभने जति बेला चाहिँ एग्रीमेन्ट भएको थियो एग्रीमेन्टमा राम्रो कुरो भएकोले थियो भएको थियो सेकेन्ड टु यु अब के रे गोर्खाल्यान्ड त्यस्तो प्रकारको एउटा आशा देखाएर त्यो बनेको थियो तर त्यो चाहिँ एक्ट बनिँदा चाहिँ त्यो भएन नि त कहिले पश्चाताप भयो कि किन बेकार जब एक्ट बनियो जब एक्ट बनियो एक्ट बनिसकेपछि जब त्यो एक्टमा कुनै प्रकारको कुराहरू भएन अनि त्यस पश्चात पनि के भने भाषामाथि अतिक्रमण भाषामाथि अतिक्रमण अनि भाषामाथि अतिक्रमण मान्नुस् भाषामा अलमोस्ट कम्प्लिट गरिसक्नु हैन त्यो अगाडि पनि मान्नुस् न पहिले नै हैन त्यो अगाडि पनि हामीले डिस्कस गर्यौं भाइ हामी त खुल्ला डिस्कस गरेको नि खुल्ला किनभने जब हाम्रो माथि 16 वटा बोर्ड बनाए नि हजुर पहिला जब चौरास्तामा आएर मिस ममता ब्यानर्जी त्यहाँ मिटिङ गर्नुभएको थियो जब हामी त्यहाँ बसेर अघि त्यहाँ एउटा भानु जयन्तीको अवसरमा नेपाली भाषाको विषयवस्तुमा है त्यसमा अब मैले त्यहाँ म स्टेजमा हुँदाखेरि म त्यहाँ एउटा त्यहाँको इलेक्टेड मेम्बर क्याबिनेट रेङ्कको मिनिस्टर भएर मैले त्यहाँनिर आफ्नो शब्दमा आफ्नो भाषण आफ्नो के अरे भानु जयन्तीको विषयमा बोल्न पाएन भन्न पाएन त्यहाँबाट मान्छे एक प्रकारले कस्तो कस्तो फिल गरे नि त्यसलाई वी वान गोर्खाल्यान्ड भन्यो अनि उहाँ एकैचोटि रिसेर गएर कालिम्पोङमा गएर बोर्ड लेप्चा बोर्ड डेभलपमेन्ट बोर्ड उहाँले घोषणा गर्नुभयो त्यो त गलत हो नि टेबलमा डिस्कसन हुनु पऱ्यो नि त होइन अनि त्यहाँबाट बादमा चाहिँ कसरी चाहिँ विवाद ज्यादा हुँदै गयो भने चाहिँ यसरी नै बोटहरू हरेक बोटहरू बनाएर आज हेर्नुहोस् बोटहरूको हालत सबै बोट त बनायो नि बङ्गालको बाट बोट आयो जम्मै बोटबाट आएको पैसा आज कहाँ गयो खत्तम भयो नि तर त्यही चिजलाई चाहिँ राम्रोसँगले जिटिए राम्रो चलोस् जिटिए राम्रो भओस् यो भनेर उहाँले सोचिदिएको भए त आज त यस्तो हुन्थेन नि त राम्रो भएर जान्थ्यो नि त होइन पाहाडको लागि होइन गलत हो त्यो होइन हाम्रो एक्टमा जुन चाहिँ एग्रिमेन्टमा जुन प्रकारको थिम थियो त्यस पश्चात एक्ट बनिँदाखेरि जुन प्रकारको डल्लै खतम बनायो अनि हेर्नुहोस् एक्ट बनिँदाखेरि हाम्रो डिपार्टमेन्टदेखिको लिएर हरेक कुराहरू अघि हाम्रो जम्मै कुरो चाहिँ आज एक्टमा थिएन धेरै कुरो संशोधन गरेका हुन् अघि तर जो चाहेको थियो त्यो संशोधन हुन सकेन किनभने उनीहरूले शनिबार फ्राइडे रात फ्राइडे 3 बजी बिल इन्ट्रोड्युस गर्यो फ्राइडे अघि अनि त्यो मन्डेको 10 बजी त्यो 11 बजी बिल प्रेस गर्नुपर्ने है अनि त्यो अन्तरालमा अब तपाईँले सोच्नुहोस् कि फ्राइडे 3 बजी बिल परेपछि स्याटरडे सन्डे बन्द अफिस सब क्लोज त्यसलाई संशोधन गर्ने समय पाएन त्यसलाई रेक्टिफाई गर्ने समय पाएन अनि 10 भोलिपल्ट 11 बजी फेरि प्लिस बिल प्लेस भएर त्यहाँ हाउसले पास गर्नु पनि उनीहरूको मेजोरिटी हाउसले पास गर्यो यो हुँदाखेरि धेरै मिस्टेक भएको नि त्यसले हाम्रो एमएलएहरू बोल्नु पाएन उनीहरूले गरेन एमएलएले आज पुरा तर्क गर्नुपर्ने डिस्कस गर्नुपर्ने हो उनीहरूले धेरै कुराहरू त्यो चिजलाई आदान प्रदान गर्नुपर्ने जिटिएमा होइन हमेसा है जुनै पनि अपोजिसन भन्छ जिटिए राम्रो छैन भनेर छैन होइन मान्नुहोस् छैन त्यही कारणले म हामी त्यहाँ गयौँ भएको भए राम्रो भए हाम्रो पहाड तराई डुवर्सको नीति राम्रो भएको भए त्यो चिज राम्रोसँग चल्नु सक्थ्यो नि मान्नुहोस् अहिले तपाईँले हेर्नुहोस् त तपाईँहरू यत्रो नेटवर्क चलाउनुहुन्छ च्यानल चलाउनुहुन्छ दार्जिलिङदेखिको लिएर उता तोदेताङतादेखि रिम्बिकदेखि लिएर तोदेताङतासम्म तपाईँहरू एकताल घुमिदिनुहोस् न अघि 2012 लिएर 2017 गोर्खा जनमुक्ति मोर्चाको एउटा नेतृत्वमा सरकार बनेर जिटिए सञ्चालन गराउँदाखेरि अघि कतिवटा स्कुल बनिएका छन् कतिवटा कलेज बनेका छन् कति ब्रिज बनेका छन् कतिवटा के अरे टुरिज्म सेक्टरहरू बनेका छन् कतिवटा प्राइमेरी सेक्सन बनेका छन् कतिवटा बाटो बनेको छन् कतिवटा हरेक कुरा बनेको छन् यो त पहिले निगरानी राखिदिनुहोस् न अहिले त कसैले देखेको छैन नि त हामी भयो हेर्नुहोस् है यो चिज तर आज मान्नु हाम्रोसँग तर आज त्यो उहाँ उदाहरण भयो आज हेर्नुहोस् हामीले बनाएको चिजहरू पनि कुनै प्रकारको कम्प्लिट गर्न सकेका छैनन् अनि बनेका छन् भने रिबिन काट्नु मात्र गएको छ नि त
हो राजनीति तर 2017 देखिनको 2020 को भित्रको जुन रकम आयो दार्जिलिङ पहाडमा घुसियो यो जुन प्रकारको यति डरलाग्दो करप्सन भयो व्यक्ति विषयमा मात्र भयो जनता विषयमा भएन अब यो विषयहरु चाहिँ आज हेर्नुस् छोडे के त सरकारले छोड्यो 2017 को 20 मा छोडे नि सरकारले छोडे नि किनभने मलाई खेत्नु पर्ने थियो नि त मलाई बेघर गर्नु पर्थ्यो नि त अनि म बसिरहँदा चाहिँ उनीहरुलाई गाह्रो पर्ने मलाई खेत्नुलाई चाहिँ इन्भेस्ट भयो नि त तर आज हेर्नुस् आजको परिस्थिति मान्नुस् यही कमानको विषय हेर्नुस् तपाईले टी गार्डनको विषय हेर्नुस् जब हामीले 2012 देखिको एता 2009 देखिको एता जब हामीले जसवन्त सिंहलाई एनपी बनायौं त्यहाँ देखिको एता 2017 सम्म हाम्रो मानिसहरूले एउटा नारा लाउनु पर्थेन बोनसको लागि हरेक आज फेस्टिभलमा आज उहाँले 20% कुनै क्याटेगोरी नछुटाइकन 20% बोनस पाउँथ्यो तर आज किन यो भयो आज किन यस्तो हुँदैछ 15% 5% 10% गरे यसरी किन छुटिन्छ म टी गार्डनमा आउँदैछु हैन अब के अरे अब हामीले कुरा गर्दिनै अब 17 आइसक्यो हामी 18 तपाई कुरा गर्नु 17 आइसक्यो 17 बाट अब तपाईले 20 सम्मको कुरा लाइसके हामी 20 सम्म तपाईले फेरि आएर फर्केर तपाईले फेरि त्यही ममता को हात पक्रनु भयो जुन ममताले तपाईलाई भाग्नुको लागि यति ठूलो इन्भेस्ट गरेको थियो हेर्नुस् यो त्यो चाहिँ किन भयो हेर्नुस् त्यो भाग्नु भाग्नु पर्ने स्थिति परिस्थिति म त्यो मान्छेलाई चाहिँ दिदिन मेरै मान्छेले गर्दाखेरि बाबु कोले गर्छ मेरै मान्छे तपाईले बुझ्नुहोस् न अब पहाडमा राजनीति कोले गर्दैछ शासन कोले चलाउँदैछ त्यो व्यक्तिले आजसम्म अब हेर्नुस् तपाईले मेरो अर्कोमै बुझ्नुहोस् न र मैले हेर्नुस् मैले भन्छु हेर्नुस् नाम हेर्नुस् त्यस्तो व्यक्तिको नाम पनि लिनु उचित छैन नाम पनि लिनु उचित हैन जाति जातिलाई बेचेर समाजलाई बेचेर हेर्नुस् सबै कुरा खत्म हुन्छ हेर जन्म जन्म उसको पुस्ता पुस्ता छ नि उले यो चीजलाई चाहिँ कहिले पनि माफ हुँदैन किनभने हेर्नुस् पुस्ता पुस्ता छ उसको जन्म जन्म आज उहाँको घर फ्यामिली फल्नाको तिम्रो को पर्छ भने नि फल्ला फल्ला मेरो नाति पर्छ मेरो पलाति पर्छ भन्दै नि त्यो मान्छेलाई राम्रोसँगले एक्सेप्ट गर्दैन जनताले एक्सेप्ट गर्दैन त्यस्तो त्यस्तो मान्छेको मैले नाम दिइनँ नि भाइ अच्छा ह भन त अन्त मलाई भाइ त्यो मान्छेसँग म तुलना हुनु म कहाँ उसँग तुलना गरिबस्नु मेरो आफ्नो इस्युलाई अगाडि लान्छु मेरो मुद्दाको लागि कुरा गर्छु जनताले उसले होइन अब जनतालाई आई वास गरेर आज राजनीति गर्दैछ अब भोटको अगाडि पुरा धरना गर्नु लगाएर जुलुस गर्नु लगाएर डिएम अफिस गराउन लगाएर म चाहिँ पोलिटिक्स गर्नु आएको होइन मलाई अब तपाईँले भोट हाल्नुहोस् कि नहाल्नुहोस् भनेर ब्ल्याकमेलिङ ब्ल्याकमेलिङ के त भोट हाल्नुहोस् कि नहाल्नुहोस् भनेर उसले चाहिँ एउटा सहानुभूति दर्शाउन थाले क्या अनि म चाहिँ जनताको हितमा काम गर्छु तपाईँहरूको भलाइको लागि गर्छु म तपाईँहरूको के अरे कमानको के अरे पर्जापट्टाको कुरा गर्छु तपाईँलाई आज जुन प्रकारको शोषण भइरहेको छ यसको लागि बोलिदिन्छु भनेर यो दर्शाउन चाहे क्या अन्त त्यहाँका बिचरा सिधा साधा जनता हुन्छ नि कमानको यस्तो मान्छेले पक्का यो मान्छे त हो रहेछौ भन्ने कुरामा यो पालि यस्तो बेलामा कि भोट आउनु 4-5 दिन अगाडि त्यो प्रकार गेम खेल्यो नि अन्त मान्छेले त त्यो आज सबै कुरोलाई लिएर त भोट हाल्यो नि अनि त्यो सँगसँगै आज भोटमा धाँधली छ नि भोटमा त पुरा धाँधली छ क्षेत्र क्षेत्रमा धाँधली छ नि धाँधली छ नि एकदमै तलमाथि छ नि अब यो हामीले के अरे संवैधानिक कुरा होइन जिटिए अघि अनि यसलाई सेन्ट्रली फोर्सबाट यो निगरानी हुँदैन अनि स्टेटको पनि अन्डरमा आउँदैन डिएमको अन्डरमा आउँछ यो त डिएमको त डिएमले पनि निगरानी राख्छ अनि त्यो भएपछि त आज रातभरि हात दुखाएको छ हौ यहाँ त सरकारको मान्छेले नि यहाँ त रातभरि 4 लाख भोट कास्ट गराउँदाखेरि कस्तो हुन्छ भन दुईवटा बुथ राखेर अब एकपट्टि त भोट भयो नि तर अर्कोपट्टि नि अर्कोपट्टि भोट बुथमा भोट त हालेको छ नि अन्त 4 लाख भोट चाहिँ कास्ट हुँदाखेरि चाहिँ कति चाहिँ हात दुख्यो होला त्यो मिसिनेरीको बुझ्यो नि यस्तो प्रकारको पनि गेम भयो नि यसको के प्रमाण छ तपाईँले प्रमाण हेर्नुहोस् हामी हेर्नुहोस् अर्को त लाउनु पर्यो नि भाइ अर्को त लाउनु पर्यो नि आज जुन प्रकारको भोट आज 55% भोट भयो 55% भोटमा जसले चाहिँ आफ्नो बुथमा पनि जित्नु सकेको थिएन बुथमा हारेको थियो नि त भाइ बुथमा पनि हारेको थियो त्यस्तो मान्छेले आज त्यो समष्टिबाट जित्नु भने त मामु कुरो होइन नि सोच त र यो एउटा अर्कै प्रकारको क्या त अब त्यहाँ त भगवान् आएर त रात
Bari ta tiap kasta bari bari na, bari simpan di kota bari na, jiti abu jisti ke bari na, abu ena, abu kere bancen ke ena, abu jit ko lagi bancen jisti ke kono soksa, abu wali ena, iman tara jitu ya ena, tiu kare jitu ya, ena, ami wala abu, wala bayo, wala basi kosa, wala ke ban ne kura mai dan ne, ani wali mas borsa wos, sabor sa wos, kere char borsa wos, tin borsa wos, ek borsa wos, di borsa, chala wosa ni, ane chala sentara, tatara kara ami ya ebene, tapi lia. Abu ena, ek esma cie ena, sama mom telah sagai ramis cie gono ne, terus ke badan cie cubis ma, telah sagai ena bonen cie ena, gurkan lai sagai ena, ena yuk tapi le, jeti pili tapi le, sawa ma sop ma tapi le yuk boni dah kena aku keo, ki ami aku ke biklo besum, ena. अनि जुन प्रकारले हामीले भनेका थियौं आज हामीले जरुरत छ उहाँलाई जरुरत छ अनि हामीलाई पनि जरुरत छ मेरो 5000 भाइबहिनी छोराछोरा हजुर हजुर त्यो आधारमा हामीले उहाँसँग कुरा गर्यौं अनि 2024 को जुन चाहिँ इलेक्सन आउँछ 2024 मा चाहिँ जसले चाहिँ गोर्खाल्यान्ड र गोर्खा जातिको हितको लागि काम गर्छ त्यसलाई नै सपोर्ट गर्छु भने चाहिँ मेरो वचन त अधिक छ नि हजुर हजुर अनि अहिले चाहिँ अब के तपाईले के मैले अधिक छु म अलि छ म त्यसै कारणले गर्दा आज मैले के तपाईले भन्नुभयो जीटी इलेक्सन म गर्नु दिदिन यो हुन हैन जीटी इलेक्सन गर्नु दिदिन भएन भाइ त्यो गलत हो जीटी इलेक्सन गर्नु दिदिन भन्ने तिमीले गर जबरजस्ती गर्छौ भने म अनसनमा बस्छु भने नि त भाइ मैले जीटी गर्नु दिदिन भनिन नि त्यो मेरो बसको बात होइन नि भाइ त्यो सरकारको बसको बात हो सरकारले उले गर्छ नि गर्छ जबरजस्ती गर्छ तर मैले अरु के दिन सक्छु भाइ मेरो मन मेरो आत्मा त रहेछ मेरो शरीर त रहेछ यो शरीरलाई म अर्पण गर्न सक्छु मेरो जातिको निम्ति यो त गरे नि भाइ मैले गरे तर मलाई पनि अब मेरो जति पनि मिसिनहरु जबरजस्ती त्यहाँबाट मलाई उठाउने प्रयास गरे उठायो अघि मेरो हेल्थलाई लिएर अघि त्यो अब हैन लु अब हामी जुन समय धेरै भयो जस्तो कि हामीले हैन तपाईको 28 दिनको सुरु गरेको तपाईले हैन जुन केरियर त्यहाँबाट हैन 85 दिनको तपाईले पोलिटिकल सुरु गर्नुभयो र 20 मा आएर हैन तपाईको धेरै उचाचर भइराखेको थियो र 20 मा आएर र 21 मा तपाईले ममताले सघाउनु भनेर ममताले सीएम पनि भयो त्यसको बाद पनि अहिले सम्म अगर हामीले 22 सम्म हेरौं भने चाहिँ बंगाल सरकारबाट तपाईको माथि कुनै पनि यस्तो देखेको छैन ढिलाइ पनि उताको भयो तर उताले जुन चाहिँ तपाईले भन्नुभयो जीटी इलेक्सन गराएर म आशी हैन भाइ हैन आशी पनि म आशी हैन म झुठो खाने मान्छे होइन म आशी कहाँ भाइ ठीक छ हैन वहा हैन हामीले ममता जीले मलाई दिन्छ र म मेरो जिन्दगी चलाउँछु हैन गलत हुन्छ भाइ मैले यति मात्र भन्दा हामी दस्तावेज बुझाको छौ उले अझै पनि समय छ निगरानी राखोस् मान्नुस् त उलाई दिएको छौ हामीले त्यो निगरानी उनीहरूले राखेर हामीसँग टेबल टक गर्छ र हाम्रो पहाड तराई डुवर्सको 396 मौजाको उहाँले कुरा अगाडि बढाएर काम गर्छ भने त्यसको लागि ओके नि हामी गफ मार्छौ नि यो त दरवाजा खुला छ नि अहिले यो चीजलाई मारी मेटी हालेको छैन यो त ओपन छ नि भोलिको दिनमा पनि टक हुनुहुन्छ र पछिको दिनमा पनि टक हुन सक्छ हामी तराई डुवर्सको 396 मौजालाई लिएर पहाडको परिस्थितिलाई लिएर हामी बात गर्छौ नि आज हामी जोसँग पनि बात मार्न सक्छौ नि हैन भारत सरकारसँग पनि बात मार्न सक्छौ बंगाल सरकारसँग पनि बात मार्न सक्छौ जहाँ जहाँ चाहिँ आज उसको आफ्नो दायित्व भित्र रहन्छ त्यहाँ बात मार्छौ नि भाई दिल्ली जाँदाखेरि कहिले पनि गोर्खाल्यान्डको कुरा त्यति गरेनन् तपाईँकै होइन त्यो के अरे बुद्धिजीवीहरूले भनिराख्नु भएको थियो होइन उहाँले गोर्खाल्यान्ड त्यस्तो कुरा गर्दै गर्दैन थियो होइन पता नि के प्याकेज लिएर आउँथ्यो दिल्लीबाट त्यस्तो खाले त्यो होइन गरेन गोर्खाल्यान्डको कुरा गरेन भन्ने कुरा गलत हुन्छ भाइ होइन जति पनि इन्टेलेक्चुअल होस् जाने मान्छे होस् गोर्खाल्यान्डको कुरा गरेन भन्ने कुरो होइन गोर्खाल्यान्डको कुरा गर्यो नि
तर गोर्खाल्यान्डको कुरा चाहिँ त्यो भित्र डिस्कसमा भयो त्यसपछि चाहिँ फोटो सेसन भयो फोटो सेसन गएर चाहिँ भएर बादमा चाहिँ त्यहाँबाट हराइयो नि भाइ अनि त्यो चीजलाई चाहिँ लागू गर्नु पर्यो नि त दिगो राख्नु पर्यो नि त हौ त्यसमा पो मेरो मन दुख्छ हौ त्यसमा आफ्नो स्वार्थको मात्रै भएन नि त जस्तो त्यहाँ गएर चाहिँ हामीले कुरा गर्यौँ डिस्कसन गर्यौँ त्यसको निचोड ननिक्लिकन आज आफ्नो स्वार्थको निम्ति मात्रै जब फोटो सेसन हुन्छ जब फोन नम्बर आदान प्रदान हुन्छ त्यसमा आफ्नो फाइदाको लागि मात्रै राजनीति भाइ जातिको लागि राजनीतिक हुँदैन हौ त्यो चिजले चाहिँ मलाई आज अन्धकारमा पारेको त अन्धा बनाइदियो मलाई क्या त खतम बनाइदियो नि हौ त्यो चिज चाहिँ मलाई पिर्छ त्यसले गर्दा आज म नेसनल सेमिनार गरेको कारण पनि त्यो हो अघि नेसनल सेमिनार गरेको कारण किन अब सबै फाइदा हुँदैछ हामी कन्ट्याक्टमा छौँ धेरै कुरो गर्दैछौँ अनि म धेरै स्टेटमा जान्छु किनकि लास्ट टाइम पनि जब जिटिए इलेक्सन हुँदा पहिला कालिम्पोङमा हेर्नुहोस् कालिम्पोङमा त हाम्रो जस्तै पार्टीले एउटा सेमिनार गरेका थिए धेरै बुद्धिजीवीहरू आएर धेरै कुरोहरू हेर्नुहोस् होइन होइन मैले होइन मान्नुहोस् जुन प्रकारले त्यहाँनिर मैले त्यो सेमिनार गर्नलाई चाहिँ खुल्ला मञ्च उहाँलाई दिएको थिएँ खुल्ला मञ्च दिएको थिएँ अनि मेरो जति पनि आज सेमिनार गर्ने व्यक्तिहरू उहाँहरूले पनि उहाँहरूलाई पनि मैले तपाईँले एकदमै स्वतन्त्र प्रकारले गर्नुहोस् म तपाईँको त्यहाँनिर बस्दाखेरि तपाईँलाई धेरै कुरोको अडचन आउँछ धेरै कुरोको अडचन आउँछ त्यसले गर्दाखेरि चाहिँ म चाहँदा चाहँदा म इच्छुक थिएँ जानु इच्छुक थिएँ तर चाहँदा चाहँदा पनि उसलाई बर्डनको रूपमा नहोस् बुझ्यो अर्जनको रूपमा नहोस् भन्ने कुरोमा म बस् तर त्यहाँनिर जुन प्रकारको एउटा सेमिनार भयो राम्रोसँगको डिस्कसन भयो राम्रोसँगको एउटा आदान प्रदान तर लास्ट मोमेन्टमा जब पब्लिकको आदान प्रदान हुन्छन् क्वेसन मार्क हुन्छ त्यति बेला चाहिँ त्यो चिजहरू पाउन सकेनन् क्या त पाउन सकेनन् त्यो चिज अब हामी सोच्छौँ त हाम्रो यस्तो विद्वान मान्छेहरू बोल्दैछन् हामी तल बसेर सुन्नुपर्छ यो चिज बुझ्नुपर्छ तर उसको निचोडै पाउन सकेनन् उसले राम्रोसँगले त्यसको निचोडै दिन सकेनन् भने त जनता पनि न्यास्रो हुन्छ नि त होइन त्यहाँ बस्ने मान्छेहरू पनि न्यास्रो हुन्छ नि त्यस्तै न्यास्रो भएर फर्के त्यसले गर्दा हामीले भन्यौँ सोच्यौँ कि होइन अब यो न्यास्रोपन हामीले हुनु दिनु हुँदैन अब हामीले एकल काटे राजनीतिक हिजोको दिनमा हामीले त्यही क्याटेगोरीलाई हेरेर चाहिँ हाम्रोमा यो छ हाम्रोमा यो विषयहरू छ हाम्रो बोल्ने छ हाम्रो तागत छ भन्दाखेरि हामी एकल काटे राजनीति गऱ्यौँ नि हगि अनि एकल काटे राजनीति गर्दाखेरि चाहिँ जो चाहिँ जान्दछ उसकोमा दस्तावेज छ उसकोमा कागजपत्र छ उसकोमा हरेक कुरो छ त्यो मान्छेले चाहिँ आफ्नै स्वार्थको लागि मात्र गरे क्या त जातिको लागि गरेन अनि त्यो सबै कुरो हेर्दाखेरि चाहिँ मैले सोचेँ होइन ऊ व्यक्ति विषय मात्र रहेछ जाति विषय होइन रहेछ अनि मैले जाति विषयको काम गर्नलाई म एकल काटे राजनीति गर्नु हुँदैन त्यसले गर्दा मैले नेसनल सेमिनार गर्नुपर्छ भन्ने कुरामा चाहिँ आज तपाईँको चाहिँ यो चाहिँ तपाईँले भन्नुभयो नि तपाईँ अन्धा भन्नुभयो अहिले तपाईँको आँखा खोलेर यति हेर्नुभयो यो आँखा तपाईँले लागि अलिक ढिलो तपाईँले खोल्नुभयो भनेर किनकि 2017 तपाईँले यो आँखा खोलेको भए बात गरेर अब जुन चाहिँ बोर्ड बनाएको थियो त्यो आन्दोलन गर्नुभन्दा पहिला बरु तपाईँले बात गरेर सेमिनार गरेर तपाईँ लाग्दैछ अहिले जुन तपाईँले बात गर्नुहुँदैछ त्यतिखेर सायद त्यो बलिदान मान्नुहोस् यो सबै कुरो नि बलिदान भन्ने कुरा चाहिँ हेर्नुहोस् बलिदान भन्ने कुरो चाहिँ नि कसै मरेर दिन्छन् कोही नमरेर बलिदान भन्ने कुरो मान्नुहोस् है किनकि विमल गुरुङ जुन विमल गुरुङ हामीले पहिला हेरेको थियौँ केही कुरामा हुँदाखेरि बाटो निस्किहाल्थ्यो बाटोमा निस्किहाल्थ्यो आन्दोलन गरिहाल्थ्यो सडकमा निस्किहाल्थ्यो अहिले विमल गुरुङ जुन विमल गुरुङ छ यो विमल गुरुङले भन्नुहुँदैछ हेरेँ नि त मैले भाइ जम्मै हेर्नुहोस् जम्मै कुरो हेरेँ नि जुन मान्छेले चाहिँ मेरो काँधमा चढेर राजनीति गर्छ मेरो काँधमा चढेर बन्दुकमा लगाएर आफ्नो फाइदा लिन्छ भने मैले पनि सोचेर राजनीति गर्नु परेन अब बुझेर राजनीति गर्नु परेन मैले हेरेँ नि भाइ 2017 भाइ मलाई 2017 मेरो लासमाथि खेलवाड गरेर हेर्नुहोस् मलाई मार्नु लगाएर जमकानाको प्राङ्गणमा सरकारसँग वार्तालाप गरेर डिस्कसन गरेर चाहिँ मेरो लाससम्म नआओस् भन्ने राजनीति गरेको थियो नि यो चिज त हाम्रो भाइ अजय एडवर्डले पनि भनेको थियो नि त एक समय तपाईँले हेर्नुभएको छ त्यहाँनिर कि उहाँसँग बात गर्दाखेरि बङ्गालको एउटा मिनिस्टरले विमल गुरुङलाई खतम गर्यो मारिदेऊ त्यो केस म रफादावा गर्छु भन्ने कुरो पनि त उहाँले एकताल प्रेस रिलिजबाट भनेको हो नि त यो चिज भनेको नि भनेपछि मलाई त षड्यन्त्र डरलाग्दो भएको हो नि त यो षड्यन्त्र गरे चाहिँ जातिको ठुलो उपलब्धि हुन्थ्यो भने त ठिकै थियो नि त तर यो षड्यन्त्र गर्दाखेरि 2-4 जना व्यक्तिको स्वार्थ मात्रै हुने यसले गर्दा म बाँच्नु जरुरी थियो नि त
मसँग अलग होला यता उता होला तर सबैलाई मैले हिपाजीसँगले घर ल्याए तर आज दर्द पीर मार्गा म आफै सहेर काम गर्दै छु अघि सहेर काम किनभने मलाई मैले बोलेको वचन मैले बोलेको विषय चाहिँ मैले पूरा गर्नुपर्छ यसको लागि म लागि बस्छु मेरो शरीर भइन्जालछ मन मेरो प्राण भइन्जालछ मन अघि म यो काम गरिन रहन्छु हैन तपाईले हैन तपाईले जुन भन्नुभयो कि तपाईको माथि सरेन्द्र भए तपाईले आफ्नोलाई बचाउनलाई तपाई जानु भयो तर जुन जुन घरबाट अर्थी उठेको छ हैन उताको लागि चाहिँ अहिले के छ र हामी त्यही त भन्दै छौं हेर्नुस् उहाँहरुको निम्ति हामीले उहाँहरुको बलिदानले गर्दा चाहिँ आज मैले हेर्नु जातिलाई बेच्न नसकेको हो नि त हो मान्नुस् न उहाँहरुको बलिदान उहाँको योगदान उहाँले जुन प्रकारको उहाँले आफ्नो सर्वस्व खतम पारेको छ नि अघि एउटा डल्ले खोर्सानी र सुक्खा रोटी गोजीमा हालेर प्राण गुमाएको छ त हो कि यो दिन चाहिँ मैले मेरो प्रॉपर्टी बनाउनलाई गर्नु बिल्डिङ बनाउनलाई गर्नु भाइ मेरो बैंक ब्यालेन्स बनाउनलाई गर्नु होइन नि भाइ यसले गर्दा त मैले आज जेसुकै भए तापनि मेरोमा केही नहोस् तर मेरो स्वाभिमान मेरो इज्जत सम्मान मैले जुन प्रकारको जातिको निम्ति समर्पित गरेको छु यो चाहिँ बरकरार रहोस् छन् एकदम छु म एकदम म 100% म यसमा छु अगर त्यो छ भने हामीले म्युनिसिपालिटीमा रिजल्ट हेरिहालौं तपाईहरुको मान्नुहोस् हेर्नुहोस् रिजल्ट भने हेर्नुहोस् एउटा एउटा मप चल्छ एउटा के त हावा चल्छ नि हावा चल्छ मप चल्छ अनि त्यो इलेक्सनको एउटा के रे जुन एउटा पर्सेंटेज पनि हुन्छ नि त्यो पर्सेंटेजको आधारमा तपाईले हेर्नुस् त दाजिन म्युनिसिपालिटीको इलेक्सन भएको छ धेरै मार्जिनमा यताउता भएको छैन कम्तीमा दुई हार माने हामीले के हार होइन भने छौ हार भने हामीले एक्सेप्ट गरेको छौ आज दाजिङ म्युनिसिपालिटी सञ्चालन हुँदै छ हेर्नुस् है मान्नु दाजिङ म्युनिसिपालिटी चलदै छ चलदै छ राम्रो चलदै छ ठीक छ हामीले वेलकम गरेको छौ नि हामीले के हाम्रो मेरो तीन जना कमिसनर छ उहाँलाई भने छौ उनीहरूलाई सघाउन है जब उनीहरूलाई साह्रो पर्छ सघाउनु बुझे नि किनभने मान्छेले चाहेको चीज हो नि त चाहेको चीज हो रोजेको चीज हो त्यसलाई सघाउनु पर्यो जब मान्छेले बुझ्छ सम्झिन्छ हरेक कुरो याद गर्छ त्यतिबेला मात्रै उसले सोच्छ क्या त होइन यो गलत भयो जसरी आज कमानको विषयमा गलत भइरहेछ नि सोच्छ नि सोच्ने समय भयो नि आज जुलुस नारा गर्दाखेरि त्यो फिल हुँदैछ नि होइन यो समयदेखि यो समयसम्म चाहिँ म हामीले जुलुस नगरिकन धर्ना नगरिकन पाउँथ्यौँ तर आज किन हुँदैछ गलत त यो हो नि त होइन अब चाहिँ विमल गुरुङ बाटोमा उत्रिन्छ कि उत्रिँदैन गोर्खाल्यान्डको लागि हेर्नुहोस् मैले भने नेसनल मेरो कमिटी बनिन्छन् अनि नेसनल कमिटीलाई एउटा 29 राज्य देशको एउटा 29 राज्य छन् अनि मैले मेरो थिम छ 30 राज्य बनाउनलाई म काम गर्छु त्यसको लागि म प्रत्येक प्रान्तमा गएर राम्रो व्यक्तिहरूलाई सबै कुरा मान्नुहोस् म त्यो आधारमा होइन विमल गुरुङलाई किन सुन्नुहोस् त अब हेर्नुहोस् मेरो कुरा सुन्नु हेर्नुहोस् सुन्नुहोस् हेर्नु मेरो कुरा सुन्नुहोस् मेरो विश्वासलाई सुन्नुहोस् मेरो विश्वासलाई मान्नुहोस् न मेरो विश्वासलाई मेरो मेरो विश्वासलाई मेरो अघिको दिनको कर्मलाई सुन्नुहोस् मैले कर्म त छोडेको छु नि भाइ हैन कर्म त तपाईले गर्नु नि तपाईले भूल त गरिराख्नु भएको छ बलिदान भइरहेछ हैन बलिदान भन्ने कुरा हेर्नु बलिदान भन्ने यही चीजको लागि आज मैले पनि बलिदान त्यही कारण दिएको आज सर्वस्व त्यागेर आज म यो स्थितिमा छु त किन के कारणले मेरो भाइबहिनीले दिएको योगदानले मेरो भाइबहिनीले दिएको प्राण गुमाएको योगदानले म त आज छु हैन जुन चाहिँ हाम्रो 13 जना 2017 मा जुन बलिदान भयो हैन त्यसको गुनेगार आफ्नो त मान्नु हुन्छ कि हुँदैन हेर्नुस् बलिदान त उहाँहरूले दिएको छ अघि त्यसको गुनेगार मान्नु हुन्छ कि हुँदैन आफ्नो आफलाई हेर्नुस् गुनेगार त आज त्यो व्यक्ति हो त्यो व्यक्ति हो जुन व्यक्ति आज चेयरमा छ हैन मान्नुस् मेरो त्यो गल्ती हैन म एकै मान्दिन म मेरो ट्याक्कै हैन म मान्दिन मान्दिन त्यो गलत हो त्यो गलत हो त्यो गलत हो भाइ त्यो मेरो त्यसमा चाहिँ मेरो गल्ती छ भनेर म भन्न चाहदिन किनभने म पनि आज 3.5 वर्ष म भड्केर हिँडेको जङ्गल तपाईं 3.5 वर्ष 3.5 वर्ष मान्नुहोस् 3.5 वर्ष कसको लागि कसको खातिर मान्नुहोस् हैन हैन मान्नु आज पनि आज टिल नाउ म आज पनि छु आज पनि म मुद्दाको लागि छु आज पनि उसको सपनालाई साकार गर्नलाई छु बुझे नि आज पनि मैले त उलाई विश्वासघात गरेको छैन नि त बुझे नि आज पनि मैले विश्वास लागिरहेको छु नि त जबसम्म मेरो साहस भन्छ म लागिबस्छु नि त त्यो त मैले
मेरो छोरा छोरीले दिएको योगदान यो मात्र हैन 13 जना मरेको त्यो भन्दा अगाडि 1200 जना मरेको यो जम्मै कुरालाई भने अघिको दिनमा 1200 जना मरेको त भनिन्छ मोहन घिसिङलाई हामीले जगतमा हुनु गएर ह उलाई टिप्पणी गरिरहनु होइन नि त्यो त एउटा समय थियो परिस्थिति थियो गोर्खाल्यान्डको मुद्दामा आज समर्पित भएर 1200 मान्छे मरेका थिए त्यसपछि आज 2007 देखि यता 13 जना मान्छे मरेछ तर आज म सत्ता छोडेर सत्ता देखि बाहिर बसेर सत्तालाई परित्याग गरेर आजसम्म म घरको दरवाजामा आज म बसेका छैन टेकेको छैन अहिले पनि केको लागि भाइ म त मेरो जातिको निमित्त मेरो 13 जना भाइबहिनी भाइबहिनीले आज जुन प्रकार प्राण गुमाएको छ यसको लागि नि यसको लागि हो नि र मैले देखौटी गरेको छु नि भाइ देखाएर भाइ मैले हिजोको दिनमा पनि त्यो 13 जनाको फ्यामिलीलाई मैले फलाना नोकरी ढिस्काला नोकरी भनेर मुख चुप लाउन सक्थे होला नि अहिलेको राजनीति जस्तो बुझे नि के रे अस्थायी कर्मचारीलाई यसरी काम दिएको जस्तो अरे शहीदले दिएको 13 जना शहीदले दिएको योगदानको आधारमा बन्नेको चीजले आज के रे टेम्परेरी बेसिसमा नोकरी दिनु त्यो चाहिँ उसको आत्मा उसको मन उसले बलिदान चाहिँ सब भरपूर हुन्छ यो होइन नि भाइ हामीले जब भरपूर हुन्छ भने हाम्रो जातिको निम्ति मुद्दा मुद्दा सक्सेस हुन्छ आजको टाइममा हैन विमल गुरुङले पहाडमा राजनीति गरेको हैन मतलब कि 40 वर्ष भन्दा बेसी भइसक्यो है र अहिले के सोच्दैछ कि अब त पहाडमा तपाईले मजाले बुझ्नु भयो पहाडको राजनीति बुझ्नु भयो जुन प्रकारले पहिला तपाई बाटो भन्ने सुन्छ अहिले तपाईले भन्नुभयो इन्टेलेक्चुअल राजनीति गर्दै छु जग्गा जग्गा आफ्नो कुरा राख्दै छु हैन भनेर र के लाग्दैछ कहाँ सम्झ छ अब गोर्खाल्यान्ड हेर्नुस् म त गोर्खाल्यान्डको जुन रोड म्याप छ अहिले कहाँ छ हेर्नुस् आजको दिन तपाई खुला रूपमा भन्दिनु जनतालाई कि आउनेवाला टाइममा जनताले पनि त्यो आशा गर्छ जस्तो तपाईले भन्नुभयो कि म आशा हैन जनताले पनि त्यो आशा नगरोस् आज खुला रूपमा भन्दिनुहोस् गोर्खाल्यान्ड सम्भव छ कि छैन पहाड हेर्नुस् हामी जबसम्म युनाइटेड हुन्छ सम्भव किन छैन सम्भव छ नि एन नि सम्भव छ नि अरे 29 वटा राज्य बनिँदाखेरि कुन-कुन राज्यबाट चुडेर बनेका छैनन् होला कसैले लासमाथि गुज्रेर जानुपर्छ यो स्टेट बनिन्दा भनेर भनेको नि झारखण्ड बनिन्दा आज उत्तराखण्ड बनिन्दाखेरि हरेक कुरा बनिन्दा भनेको नि किन बनिँदैन तर हामीमा गोर्खा जातिमा चाहिँ हामीमा युनाइटेड भन्ने कुरा चाहिँ पाएनौ नि त एकीकरण भएन नि त एकीकरण भएन नि त मैले मात्र राजनीति गर्नुपर्छ म मात्रै नेतृत्व हुनुपर्छ म मात्रै सबै कुरा हुनुपर्छ भन्दाखेरि बिग्रेको हो नि त हामीलाई चाहिँ त्यो फिल भएर चाहिँ आज मैले सामूहिक एउटा नेशनल टाइप मा बनिनु पर्छ विमल नेतृत्व हुनु पर्छ भन्ने छैन राम्रो व्यक्ति हुनु पर्छ तर गोर्खाल्यान्ड सक्सेस गराउनु पर्छ म एउटा साधारण सदस्य भएर पनि त्यतिकै खटिदिन्छु कुनै पनि फिजिकली फाइनान्शियली टेक्निकल कुनै पनि विषयमा तर आउन हामी खटौं ठीक छैन जुन चाहिँ अहिले जीटीए जुन जस्तो चेयर गठन भएर जुन दोस्रो सभा भयो हैन त्यसमा भने त पहिले शब्दवाले गोर्खाल्यान्ड आएको छ त्यसमा के भन्नुहुन्छ गलत हो त्यो मैले पनि आई वास हो त्यो आई वास हो त्यो के रे सभा सक्नु बित्तिकै बातमा हाम्रो अजय भाइ विनय तामाङहरूले दियो त अन्त खुल्ला त्यहाँ दिएन त्यही त जवाब भाइ हामी त 2013 भाइ सभाले पारित गरेर सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्ट सबलाई पठाएको नि त्यो मात्र कहाँ पारित गरेको नेपाली शब्दमा हरेक डिपार्टमेन्टमा लागु हुनुपर्छ कागजपत्र नेपाली शब्दमा जानुपर्छ एउटा इङ्ग्लिसमा एउटा नेपालीमा चल्नुपर्छ भनेर त्यो त्यो बनाएको नीति बनाएर चलाएको पनि हो नि यसरी गरेको नि तर आज सभामा हामी गोर्खाल्यान्डको वेला पास गर्छौँ भने तर त्यो पास गरेर त्यो चाहिँ डस्टबिनमा त्यो डस्टबिनमा त्यो चाहिँ होइन यो विषयमा जानु पऱ्यो नि डेलिगेसन गोर्खाल्यान्डको लागि आज रेजोल्युसन लियो भने अब बङ्गाल सरकारसँग जानु पऱ्यो सेन्ट्रल गभर्मेन्टसँग जानु पऱ्यो गोर्खाल्यान्ड लागि किनभने त्यो त बडी हो नि त हाउस हो नि त इलेक्टेड मेम्बर हो नि त उनीहरूको क्षमता छ नि त्यो आधारमा जानु पऱ्यो नि अब भोलिको दिनमा अगर तपाईँले भन्नुभयो पहाडमा एकता छैन र यो डेलिगेसन लागि भोलिको दिनमा होइन तपाईँलाई पनि त्यो पाटो बनाएर होइन उहाँले मान्नुहोस् होइन म त एग्री छु म एग्री छु तपाईँ एकदम मैले 100% उहाँहरूले गोर्खाल्यान्डको रेजुलेसन लिएर बङ्गालसँग वार्ता ओपन गर्छ र सेन्ट्रल गभर्मेन्टसँग वार्ता ओपन गरेर गर्छ भने विमल गुरुङ उहाँलाई 100% सपोर्ट गर्छौँ अनि मैले भने नि उहाँलाई एकदमै म भने नि मेरो एउटा मनबाट म मनबाट किनभने जुन प्रकारको एउटा मेरोमा दाग लागेको छ नि 2017 जुन प्रकारको एउटा ती व्यक्तिहरूप्रतिको एकदमै नराम्रो उयो लागेको छ त्यो चाहिँ
म अलिकति हल्का भएको सम्झिन्छु ओके ओके हल्का भएको छु जानु पर्यो त्यसको लागि म सपोर्ट गर्छु सपोर्ट गर्न एकदम त्यसको लागि विमल पनि जाने छ र र अहिले चाहिँ जस्तो अघि तपाईले भन्नुभयो कि हैन कति जनाले घर खर्च पनि चलाउँछ पोलिटिकल त्यसले गर्दाखेरि भन्दाखेरि चाहिँ अब विमल गुरुङ चाहिँ कसरी चल्दैछ अहिले फाइनान्स कस्तो छ अब फाइनान्सियली तपाई अब हैन हैन अब त्यो हुन्छ भाइ अब एकताल मेरोमा कञ्जनजङ्गा स्कुलमा आउनु नि है अनि त्यहाँ आउनु मैले हरेक कुरो आफ्नो जीविका चल्नुलाई पनि कुखुराको फार्म बनाएको छु सुँगुरको फार्म बनाएको छु गाईको फार्म बनाएको छु अनि के रे अहिले नयाँ फेरि मैले इन्ट्रोड्युस गरेको छु भेडाहरू लिएर है जहाँ चाहिँ त्यो भेडाको उनलाई लिएर हाम्रो बुढाबुढी आमाबाबाहरूले त्यो ट्रेनिङ पनि गराउने भन्दैछु त्यसलाई ट्रेनिङ गरेर उन बुन्ने त्यो उन बुनेर आज हाम्रो सिजनमा टुरिस्टलाई बिक्री गर्ने हाम्रो कल्चर्सको विषय यस्तो जम्मै कुरोहरूको एउटा त्यो चिज गर्दैछु भाइ जुन चाहिँ इन्कम आउँछ त्यो चिज मैले गर्दैछु नि भाइ त्यो चिज गर्दैछु नि मैले अघि त्यो चिज गरेर आज मैले एउटा त्यहाँनिर रोजगार दिने पनि छ है घाँस काटेर पनि मान्छेको जीविका चल्छ चारो काटेर पनि जीविका चल्छ सुँगुर हेरेर पनि जीविका चल्छ यस्तो चिज छ नि भाइ किनभने मान्छे त हिजोको जिटिएको चेयरमेन र आज त्यही रपतापमा बस्नुपर्छ भने म त साधारण प्रकार गरेर पनि जिउँछु नि साधारण प्रकारले भाइ मलाई त्यो अहम भवन भन्ने छैन किनकि त्यही ठाउँबाट त उठेर आउनु हो पक्का हो पक्का तपाईलाई चाहिँ त्यो चाहिँ मलाई एकदम किनभने मान्छेले भन्ला विमल गुरुङले सुँगुर पाल्दैछ मलाई सुँगुर त पाल्नु सुहाउँदैन अनि मेरो जातले पनि हुँदैन तरै पनि मैले मेरो म भन्दा पनि ज्यादा चाहिँ त्यो गरिब दुखीहरू छन् जसले चाहिँ ममाथि निर्भर गर्छ त्यसलाई त केही न केही त सोचिदिनु पऱ्यो नि त्यसले गर्दा उहाँको निम्ति आज मेरोमा झन्डै 100 भन्दा पनि ज्यादा सुँगुर छ एउटा सुँगुर 50 केजी 60 केजी 70 केजीसम्म 100 केजीसम्म आज भएको छ है अब त्यसलाई बेच्दै फेरि नयाँ है ल्याउँदै यसरी त्यहीँनिर अब बच्चाहरू ब्याउँछ है बच्चालाई पनि 5,000 गरेर मैले बिक्री गर्छु है एउटा सुँगुरले 15-16 ब्याउँछ है धेरै 30-35 सुँगुरले ब्याउने छ राजनीतिक गुण भन्दा पहिला तपाईँ चाहिँ होइन म त हेर्नुहोस् एउटा कुरो चाहिँ के हो भने म एउटा श्रमिकको छोरा हो श्रमिक साधारण श्रमिकको आज त्यही कारणले मैले श्रमिकलाई जब जब पर्छ नि मलाई मेरो एकदम पेन हुन्छ मलाई किनभने म एउटा श्रमिकको छोरा हो अनि मेरो आमाले पति टिपेर मलाई आज पालपोषण गरेको हो है अनि मैले मेरो आमाको इच्छा आकाङ्क्षा कमानमा जुन रुजीबिजी गरेर उहाँले दिन रात मेहनत गरेर अघि घरि त बिच्छीले टोक्छ घरि त साँपले ठुङ्छ घरि त जुगाले खान्छ हरेक कुरोसँग उहाँहरूको आदान प्रदान हुन्छ है अनि त्यसलाई उहाँले गरेर पनि उहाँले जस पाउँदैन राम्रो रोजगारी पाउँदैन यो चिजहरू जम्मै भोगेर नै आज मैले सबैभन्दा जिटिए मा बस्नुभन्दा अगाडि नै 2009 नै मैले कमानको रोजीरोटीमाथि म अगाडि बढेको नि 100 तपाईँको 76 रुपियाँ पैसा थियो नि 176 रुपियाँ रोज थियो त्यसलाई 23 रुपियाँ बढाएको नि मैले एकैचोटि 23 रुपियाँ बढाएको नि आज हेर्नुहोस् त 202 रुपियाँ छ मैले पहिला सिपिएमको पालोमा 8 आनाको लागि बार्गेनिङ हुन्थ्यो 1 रुपियाँको लागि बार्गेनिङ हुन्थ्यो तर मैले 23 रुपियाँ बढाएँ नि म हुँदाखेरि अनि सिन्कु नभएको त्यस्तै भयो नि बदली केसहरू भयो स्टाफको केसहरू भयो रोजगारी बढाउन आज मैले जति बढाइदिएको छु जति आज स्टाफहरू ल्याइदिएको छु जति बदलीमा काम पर्छ त्यहाँबाट एउटा आजसम्म भएको छैन एउटा रोज बढेको छैन अहिलेसम्म हेर्नुहोस् त अन्त ठुल्ठुलो कुरा गर्छ भएको कुरो पनि आज बोनसलाई 3 किस्तीमा 4 किस्तीमा जुन चाहिँ गलत भाइ यो एकदम गलत भाइ यो होइन पैसा 2 करोड 25 लाख 12 लाख कति पैसा त देखाऊ न पहिला ब्याङ्क माछमा पनि देखाऊ न खुलास त गर नि त होइन कहाँ हेर्नु भाइ अरे कहाँ हेर्नु त्यो पैसा त कन्ट्राक्टरलाई के अरे बिल दिइसकेको छ भाइ कहाँ छ त्यहाँ के अरे जिटिए त्यहाँ बिचरा योपालि दसैँमा त बिचरा मर्न र बाँच्नु भइसक्यो त्यहाँनिर कन्ट्राक्टरहरूको रुवावासी होला जस्तो भइसक्यो छैन नि भाइ पैसा छैन नि तिनीहरूकोमा त्यो हाम्रो पैसा हाम्रो के अरे जनताबाट उठाएको रिलिफ फन्डको लागि मान्छेले दिएको एक एकवटा COVID-19 दिएको रिलिफ फन्ड पनि आज कन्ट्राक्टरको उसमा गयो बुझेन छैन नि भाइ अन्त रिलिफ फन्ड छैन देखाउ न दिने छ भने उसले यत्रो आज यहाँनिर ट्रबल हुँदैछ कमानमा ट्रबल हुँदैछ अघि दिनुहोस् न हामी त धेरै कमान रिङटङ कमानहरूदेखि लिएर अरू बालासन कमानहरू कतिवटा कमानहरू बन्द हुँदाखेरि हामी त
bonus ko tema 19 lakh, 25 lakh, 35 lakh, 36 lakh, 37 lakh, 38 lakh, 39 lakh, 40 lakh, 41 lakh, 42 lakh, 43 lakh, 44 lakh, 45 lakh, 46 lakh, 47 lakh, 48 lakh, 49 lakh, 50 lakh, 51 lakh, 52 lakh, 53 lakh, 54 lakh, 55 lakh, 56 lakh, 57 lakh, 58 lakh, 59 lakh, 60 lakh, 61 lakh, 62 lakh, 63 lakh, 64 lakh, 65 lakh, 66 lakh, 67 lakh, 68 lakh, 69 lakh, 70 lakh, 71 lakh, 72 lakh, 73 lakh, 74 lakh, 75 lakh, 76 lakh, 77 lakh, 78 lakh, 79 lakh, 80 lakh, 81 lakh, 82 lakh, 83 lakh, 84 lakh, 85 lakh, 86 lakh, 87 lakh,
kiri sempurna pahar tolai duos ko iri ala antar bukta gara bandai sung. Bandai sung amili. Ani te ala bata kaman ma amili model school banayu. Bujeni kaman urti model school banayu. Kaman tiro bridge ur banayu. Primary school ur banayu. Bato ghato banayu. Agar tiyo chis pardai na bani alki na banonu. Banoni te nanda. Aina municipality iri ati ro urti. Aina, tara municipality area ra GTM ma alak pani, ja municipality herne eura kanuni gitara kali samvidhanik prakarle eura municipality eura department cha, tara panchayat herne kaman herne sinkuna bakal herne tara GTM ho ni ta ule hernu parcha ni ta अहिले जनमान को पंचायत इलेक्शन भएको छैन पंचायत इलेक्शन भएको छैन पंचायत को पैसा डल्लै आज एनआरजीएस को पैसा जीटीए मा आउँदै छ डल्लै सप्लाई जीटीए मा आउँदै छ त्यो सप्लाई को हरेक पैसा आज कन्ट्र्याक्टर र त्यहाँ बस्ने कार्य प्रणाली चलाउने व्यक्तिले प्याक मनी खाएर राजनीति गर्दै छ यो चीजहरु आज पंचायत इलेक्शन होस् त के हालत हुन्छ बुझिन यो पंचायतले गर्दा कमान को स्थिति परिस्थिति नि हेर्नुस् तपाईं डामाडोल बनाएको छ 2017 बाटमा हैन अहिले हेर्नुस् तपाईले राम्रो राम्रो कमान आज बिरला कमान गुड्री कमान मेगर कमानहरु भयो यहाँ केरे हाम्रो लोया कमान हेर्नुस् इनाको इन्डस्ट्री कस्तो राम्रो चल्छ कस्तो राम्रो छ हेर्नुस् तर आज के छ हुन्छ यहाँ दुई नम्बरीले गर्दा पहाड बिग्रिँदै छ पहाडको कमान बिग्रिँदै छ इनाले यहाँ को लोकल कंपनी चाहिँ यहाँ को लोकल हो सिलगढी बडा भुक्क उठाएर लग्यो एउटा कन्यालाई दुईटा कमान किनिराख्यो उले पैसा घप्पै थाप्यो अनि सिलगढीमा जग्गा जमिन किन्यो त्यो आधारमा राजनीति हुँदैछ अन्त त्यसले गर्दा दिन प्रतिदिन कमान कुले गर्दैछ नि आज हेर्नुस् धेरै कमानहरु बिक्री भयो यहाँ यो कोले किन्दैछ लोकल लोकल हेर्नु यहाँ मिल्दैछ नि अहिले जीटी चलाउने मान्छेहरु जीटी सञ्चालन गर्ने मान्छेहरु हैन हैन यो चाहिँ अब जनतालाई को पनि आँखा खोल्दिनुहोस् न त कोले चाहिँ यस्तो गर्दैछ भने त गर्दैछ नि मान हेर्नुस् आज कमान हेर्नु कमान हेर्नुस् कमान किन चाहिँ आज बन्द हुँदैछ कमानको अवस्था किन यस्तो हुँदैछ अघिको दिनमा त थिएन त जे भनि उनाले मान्थ्यो त किन हुँदैछ त यही चीज हो नि यहाँको लोकल जो चाहिँ सिलगढीको आज इन्टरेस्टेडहरु छ त्यो चाहिँ उहाँहरुसँग लिंक छ जो व्यक्तिहरु चाहिँ लिंक छ जीटीए शासन चलाउने व्यक्तिहरुसँग लिंक छ उनाले चाहिँ आज कमानहरु किनाउँदैछ अब यो 10 वटा कमान पनि उनाले नाराजुलुस किसिम गराएर यो बिक्री हुनुपर्छ भन्दैछ बिक्री कोलाई हुन्छ भन्छ रामाडाला हुन्छ त्यो माथिको रामाडाला ओके यहाँको कहिया हुन्छ दुई चार जनालाई हजुर बुझे नि दुई चार जनाले किन्छ अनि कमान फेरि दुई वर्षमा बन्द हुन्छ फेरि बन्द हुन्छ अनि उ त त्यहाँबाट हटी गएको हुन्छ दुई तीन वर्षमा हटी गएको हुन्छ अनि त्यो फेरि कोले खोज्ने ओके ह कमान यसरी खत्म हुँदैछ नि राम्रो कम्पनी हेर्नुस् बिरलाले आज छोड्दै गएको कारण पनि यही चीजहरु पस्दाखेरि बुझे नि आज लोया कम जो बेस्ट अहिले दार्जिलिङको अघि पहिला बन्सल पनि बेस्ट थियो अब बन्सलले अहिले खत्म भयो हजुर बुझे नि एस्तै कतिवटा जेहरु छन् अनि आज मेगर कम्पनीहरु भयो आज यस्तो थुप्रो कम्पनी छन् राम्रो राम्रो कम्पनी आज हेर्नुस् बिस्तारै खत्म हुँदै जा रहा छ ठीक छ यो बगानको है निकै एकदम है यो जुन सोलुसन छ हैन बोनस त अब 20% एकै टाइममा दिने हैन 20% भाइ हैन बोनस त दिनै पर्छ 20% दिनै पर्छ वान टाइममा दिनै पर्छ भाइ दिनु पर्छ हामीले त भनेको छ दिनु पर्छ तर जुन चाहिँ तपाईले भन्नुभयो कि श्रमिक भवनको लागि जुन पैसा 2 करोड हैन जुन 1000 भर्सा 14000 कति त्यो पैसा चाहिँ छैन त्यो पैसा चाहिँ यहाँको के रे कन्ट्याक्टले हैन छ भने चाहिँ हामी श्रमिक भवन बनाउँछौ नि भन्नु चाहिँ किन किन चाहिँ
Swami bawa itu, government kepesan itu, jadi government kepesan manusia, kayak itu tuh, jadi ini pun, boleh ke dimana kayak thulo, khatna ulari, kayak thulo, dading pala kayak bipat ulari, itu pesan tiap calon ulari nih. Dia pesan tiang dia una, sampai lekam manusia tiu. Sampai kaman adu road man nikle kota, 20% bonus dino borca, one time dino borca bani kota. Anda hanya cerita pancet tuh nopo sa. अनि त्यो चीजको लागि चाहिँ हामीलाई नमन भन्छ भने हामी जब भन्छै भन्छौ किनभने त्यो चीज जब लागू हुन्छ भने यहाँको धेरै कुरोहरुको अघि सुविस्ता हुन्छ धेरै कुरा हुन्छ तर यहाँनिर अहिलेको परिस्थिति चाहिँ किन यत्रो लामो समय सम्म पञ्चायत इलेक्सन भएको छैन एकदमै जरुरी छ किनभने हन्ने देशको स्किम आउँदाखेरि आज ज्यादा धाँधली छ करप्सन त डरलाग्दो करप्सन त त्यहाँ हो नि त अहिले एजुकेशनमा करप्सन छ नि त्यो भन्नु चौगुना करप्सन थियो नि त बुझे नि ढुङ्गामा करप्सन सिमेन्टमा करप्सन बलुवामा करप्सन वेजेसमा करप्सन हरेक कुरामा करप्सन हो नि त अनि यो चीज चाहिँ करप्सन तपाईले कसरी थाहा भयो त्यहाँ हैन नि अब हेर्नुस् एउटा उहाँहरुको एउटा वेजेसहरुमा अघि जुन प्रकारको भइराछ अनि उहाँहरुको जुन एउटा कार्डहरु उहाँले जॉब कार्डहरु पाउनु भएको छ अनि त्यो जॉब कार्डहरु यसो हेर्छु हामी त्यो जॉब कार्ड त देख्नु पर्यो नि तर एउटा मान्छेकोमा हुन्छ के जॉब कार्ड डल्लै अनि त्यो जॉब कार्ड भएको मान्छे कोही चाहिँ बाहिर पनि हुन्छ त्यो उसको बैंकमा पैसा पसिराको हुन्छ आधा पैसा चाहिँ आधा पैसा चाहिँ फेरि जॉब कार्ड सुपरभाइजरले खान्छ ओके बुझे नि अब यो त इलीगल भयो नि अच्छा इलीगल इलीगल भयो नि काम भएन नि अन्त भाइजरले चाहिँ कहिन कहिन करप्सन गरिरहेको छ सुपरभाइजरको मात्रै कहाँ हो त्यो माथिल्लो लेभल देखिन्छ माथिल्लो लेभल अब डल्लै नि किनभने अब सुपरभाइजरले पनि त्यो गर्नुपर्ने बाध्यता भयो अनि सप्लाई गर्ने मान्छे जुन चाहिँ छ सप्लाई गर्ने मान्छेले चाहिँ आज जुन प्रकारको एउटा जस्तै 100 बेग सिमेन्ट यो जग्गाको लागि भनेर छुटेको हुन्छन् अघि एक केरे मास्टर रोडा भन्छ तर त्यसमा एक पिकअप पनि आउँदैन नि एउटा अनि 100 बेग 25 बेग पनि सिमेन्ट आउँदैन त्यहाँ छुटिन्दै छ नि भाइ त्यहाँ चाहिँ करप्सन ज्यादा हुँदैछ नि हो त्यो चीजहरु चाहिँ अब
पञ्चायत इलेक्सन भइसकेपछि यो चाहिँ सबै कुरा सबै चाहिँ रोकिन्छ भनेर र अब है जस्तो कि यो अब है साथी अन्तिम क्वेशन अब है अघिको कुरा बढ्दै गइरहेछ नि यो सुन्नुमा आउँदैछ कि हैन विमल गुरुङलाई टीएमसी बाट कहीँबाट सपोर्ट पाएको छैन र अब कतै कतै विमल गुरुङको डाले बीजेपी माथि छ यसमा कति सत्यता छ हैन त्यो हेर्नुस् म त अब एउटा नेतृत्व भएपछि मेरो जातिको निम्ति मैले काम गर्नलाई कसैसँग पनि बात मान पर्छ पर्छ नि यो होइन कि म बीजेपीसँग बात मारे बीजेपी भए म टिएमसीसँग मैले बात गरिन भन्ने कुरा होइन हैन तपाई त एउटा क्षेत्रीय पार्टी हो हैन क्षेत्रीय पार्टीको गठबन्धन हुन्छ है सँगै मिल्ने हैन गठबन्धन हो जस्तो तपाईको पहिला गठबन्धन टिएमसीसँग थियो हैन है अनि फेरि बीजेपीसँग पनि थियो हैन अब फेरि टिएमसीसँग भएर चाहिँ अब तपाईले भन्नु हुँदैछ कि अब हाम्रो चाहिँ गठबन्धन हामीले भनेको छौ भाइ जुन प्रकारको हाम्रो पोलिटिकल समाधानको विषय उहाँले गर्छु भनेर भनेको छ अनि त्यो विषयमा आजसम्म हामीले दिएको दस्तावेजमा आजसम्म उहाँले रिप्लाई दिएको छैन रिप्लाई दिएको छैन हौ त्यो चीजमा हामी प्रतीक्षा गरेका छौँ नि भाइ अनि अब होइन हामी 24 प्रतीक्षा किन गर्नु हामी 24 प्रतीक्षा तर हामी सोध्छौँ नि दिएको कुरा फेरि हामीले त्यो रिमाइन्ड गर्छौँ नि के हो कसो हो अनि त्यो भइसकेपछि चाहिँ त्यहाँबाट के भएन भयो भन्ने कुरा चाहिँ भाइलाई म बताइदिउँ नि हामी भोलिको दिनमा बिजेपी कहीँ न कहीँ होइन मनको कुनामा बिजेपीको लागि जग्गा छ कि छैन होइन त्यो गलत हुन्छ भाइ छैन गलत हेर्नुहोस् बिजेपीको लागि म छु म के अरे टिएमसीको लागि म जातिको लागि छु म यति मात्र जातिको लागि छु न त बिजेपीको लागि छु न त टिएमसीको लागि छु न त म के अरे कङ्ग्रेसको लागि छु म जातिको निम्ति जातिको निम्ति छ किनकि तपाईँले बारम्बार भनिराख्नु मैले जुन है फेकेको चेयर म त्यसमा वोट दिन जस्तो कि तपाईँले जिटिए इलेक्सन लड्दिनँ भन्नुभयो मैले जुन त्यागेको चिज त्यस्तै तपाईँले बिजेपी पनि तपाईँले त्यागेको मतलब 24 बिजेपीलाई ग्रहण गर्न सक्छ कि सक्दैन हेर्नुहोस् हेर्नुहोस् इलेक्सन भन्ने कुरा एउटा जग्गामा छ म पोस्टमा बस्नुपर्छ भन्ने कुरा एउटामा छ अनि जातिको मुद्दा भन्ने कुरा एउटा हुन्छ है भाइ अनि जातिको मुद्दामा आउँदाखेरि दुश्मनलाई पनि साथी बनाएर काम गर्नुपर्ने विषय रहन्छ नि त किनभने मेरो जातिको भलाइ हुन्छ भने मैले गर्नुपर्छ नि भाइ गर्नुपर्ने त्यसको लागि हेर्न त्यसको लागि ओपन हेर्नुहोस् ओपन जसरी ऐना छ ऐनामा हामीले आफ्नो रूप देख्छौँ त्यस्तै हो भाइ फेरि हामी त्यो आधारमा काम गर्छौँ लास्ट जनताले के भन्नुहुन्छ किनकि जनताले होइन 11 जनजाति पनि बिजेपी दिएको छैन अनि धेरै इस्यु छ अब जनताले के भन्नु जनताले के को लागि आशा गरेर बस्छ विशेष गरी अब म सम्पूर्ण पहाड तराई डुवर्स है भारतभरि रहेको विश्वभरि छरिएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जसले आफ्नो जातिको मुद्दालाई एउटा अगाडि बढाएर जहाँ बसे तापनि उहाँले काम गर्नुभएको थियो अघि यति साह्रो एउटा एस्पेक्ट उहाँहरूले विश्वास गरेर काम गर्नुभएको थियो त्यो विश्वास आस्थालाई पनि आजसम्म मैले धेरै स्ट्रगल गरेर पनि गुमाएको छुइनँ गुमाउनु पनि चाहदिनँ अनि म यही नै अनुरोध गर्न चाहन्छु योपालिको जुन महादुर्गाको आजदेखि नै है एउटा नवरात्रिको पूजा सुरु भयो अनि मा दुर्गा भवानीले हाम्रो यो कम्युनिटीलाई हाम्रो यो क्षेत्रहरूलाई पनि एउटा राम्रोसँगले ब्लेसिङ दियोस् हगि अनि दशहराको हजुरहरूलाई शुभकामना छ तिहारको पनि शुभकामना छ मङ्गलमय शुभकामना छ सबैलाई एकदमै राम्रोसँगको यो एउटा फेस्टिभलमा हाँसी खुसी भएर जाओस् अनि यो पनि अपिल गर्न चाहन्छु सबै सबै प्रान्तहरूबाट हगि धेरै टुरिस्टहरू आओस् एकदमै शान्ति छ पिस छ शान्ति राख्न चाहन्छौँ हामी पिस राख्न चाहन्छौँ उहाँलाई वेलकम गर्न चाहन्छौँ कलकत्ताबाट होस् दिल्लीबाट होस् बम्बईबाट होस् मद्रासबाट होस् आज देहरादुनबाट भाग्सुबाट आसाम मेघालय जति पनि 29 राज्यहरूमा छन् अनि देश विदेशबाट आउने पनि उहाँलाई हामी वेलकम गर्न चाहन्छौँ कि पहाडको एउटा सुन्दरीकरण पहाडको राम्रो एउटा वातावरणलाई तपाईँहरूले रौनक लिनुहोस् तपाईँले मजा लिनुहोस् दसेराको समयमा तिहारको समयमा हगि अनि सम्पूर्ण मेरो जनतालाई पनि अपिल गर्न चाहन्छु हामीले जे भए तापनि जहाँ रहे तापनि जुनसुकै पार्टी रहे तापनि बसे तापनि हिँडे तापनि जातिलाई चाहिँ नभुलौँ जातिलाई चाहिँ आज अगाडि बढाएर लैजाउँ आफ्नो अस्मिता र भाषा संस्कृत र हाम्रो कल्चर्सलाई चाहिँ हामीले अगाडि बढाएर लैजाउँ भन्ने शुभ सन्देश सबैलाई नै दिन चाहन्छु देश विदेशमा बस्नेलाई पनि मेरो हृदयबाट अनि हिमाली नेटवर्कलाई पनि एकदमै धन्यवाद तपाईँहरूले मेरो एउटा अन्तर्वार्ता लिनुभयो तपाईँहरू होल टिमलाई मेरो एउटा धेरै धेरै मङ्गलमय शुभकामना छ दशहराको हुन्छ धेरै धेरै धन्यवाद है हुन्छ